Welcome to our channel, New Pain Jump. Family, Farming Life in Harvest si Nepal. David potato. David. Walk na, David. Get down. Get down. Now you go. Now you go. Now, nasa David ka pa to. आफ्नो गाडी समेत लिएर गएको छ। डेभिडले आज अब कति आलु निकाल्ने हो, अब हेर्दै जाउँ। हाम्रो साथमा डेभिडको मम्मी पनि एकदम उत्साह। डेभिडले आलु निकाल्न थाल्यो, मम्मीले पनि निकाल्न थाल्यो। हो मम्मी आलु, यो हो एकदम लोकल आलु, अर्ग्यानिक आलु। यसमा कुनै विषादी हालेको छैन, बिना विषादी, बिना भिटामिन यो आलुको उत्पादन हामीले घरकै युजको लागि पनि गरिन्छ। ल आलुको बोटबाट आलु निस्किन थाल्यो। डेभिड सबै हाला, ब्यागमा हाला। हो बिस्तार बिस्तार डेभिड। खै आलु हातले खनेछ, कुदालोले खन्नु पर्ने आलुलाई। Yeah. डेभिडले निकाल्यो, आलु निकाल्यो। May sadol. Show me your sadol. Show me your ए sadol. डेभिड छिटो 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 डेभिड छिटो छिटो खान डेभिड छिटो खान। Go. Start.
What you see? So big. This one. Yeah. Tell Ama about it. I'm right. नचल बाबु ओइ बिगाडी दियो दादा हो नचल नचल है नचल है दादाले गाली गर्छ है है मलाई गो बोल्न खेलाउन जाऊ एकपल बाबु खेलाउन जाऊ न एकपल बोल्न रोजिना जा बोल्न ले जा Babu. Huh? Huh? She want daddy. Let her borrow, no?